नमस्कार, स्वागत छ कार्यक्रम चलचित्रमा। कार्यक्रम चलचित्रको साथमा उपस्थित भएको छु म विकास श्रेष्ठ मिलन र सदा चाहिँ म एउटै चिज दोहोऱ्याउन चाहन्छु। हामीले नेपाली चलचित्रको कुराकानी गर्छौँ कार्यक्रम चलचित्रमा र आइतबारको दिन चाहिँ हामीले पाहुनालाई निमन्त्रणा गर्ने गर्छौँ र उहाँसँग कुराकानी गर्ने गर्छौँ। विशेष गरेर नेपाली चलचित्रलाई पछिल्लो समय हेर्ने हो भने अलिकति अभ्यास भइराखेको छ भनौँ, अलिकति नयाँ प्रयोगहरू भइराखेका छन्। नेपाली चलचित्र क्षेत्रमा प्रत्येक निर्देशकको आफ्नो आफ्नो कथा वाचन गर्ने शैली छ। यो वाचन गर्ने शैलीमा अब्बल देखिएका एकजना निर्देशक हुनुहुन्छ। अलिक फरक फरक खाले सिनेमाका साथमा प्रस्तुत हुनुहुन्छ हरेक पटक। दिपेन्द्र के खनाल हुनुहुन्छ। धनपति चलचित्र उहाँको उहाँले निर्देशन गर्नुभएको धनपति चलचित्र अहिले प्रदर्शनरत छ। उहाँलाई स्वागत गरिहालौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद मिलनजी। सन्चै हुनुहुन्छ? सन्चै छु। व्यापार सुनाउनुहोस् धनपतिको। धनपतिको व्यापार राम्रो छ, एकदमै राम्रो छ। किनभने फ्राइडेको ओपनिङ 70-80% को अकुपेन्सी थियो। त्यो भनेको एकदमै राम्रो हो। र हिजो स्याटरडे त अल नेपाल हाउसफुल भएको छ सबै सोहरू। र आज मेन फिल्मको बिजनेस चाहिँ आजबाट हेरिन्छ क्या। किनभने त्यो 2 दिन चाहिँ फिल्मको हाइप, निर्देशक, मेकर, कलाकार त्यो कुराहरूसँग सम्बन्धित हुन्छ भने आइतबारदेखिको बिजनेस चाहिँ त्यसको वर्ड अफ माउथबाट चाहिँ निर्धारण हुन्छ। एक्चुअल सुरु हुने बिजनेस भनेर चाहिँ आइतबारदेखिको हुन्छ। र आजको बिजनेस हेर्दाखेरि चाहिँ अधिकांश मल्टिप्लेक्सहरूमा 70-80% को अकुपेन्सी छ। फ्राइडेको सरह नै छ आज, होइन? त्यसले गर्दाखेरि त्यो सम्भवतः फिल्म मन पराएरै दर्शकले चाहिँ त्यो भएको जस्तो लाग्छ। त्यसले गर्दा अहिलेसम्म एकदमै राम्रो व्यापार छ। दर्शकले के भन्नुभएको छ सोध्नुभयो हलमा गएर? के छ? एकदमै सोधियो। किनभने शुक्रबारै हाम्रो चलचित्रको बारेमा 1-2वटा नकारात्मक कुराहरू, समाचारहरू आएपछि हामीलाई एकदमै आफैलाई चाहिँ साँच्ची नै हामीले केही गल्ती गऱ्यौँ कि अथवा फिल्म नराम्रो बनायौँ कि केही कमी कमजोरी भयो कि भनेर हामी एकदमै त्यसरी गएको थिएन हलहरूमा। त्यसपछि तुरुन्तै हामी शुक्रबारदेखि हिजो त हामीले पानी पनि नखाएर हर सो कहाँ कतिखेर छुट्छ दर्शकलाई नै सोध्ने, कहाँ के भयो त, के कुरा चित्त बुझाएको छैन कि भनेर हामी सबै ठाउँमा गयौँ। जसले शुक्रबार प्रदर्शन भएको दिनै अझ सुरुवातमै लेख्नुभयो चलेन भनेर उहाँहरूले के लेख्नु भएछ? हाँसो उठ्दो कुरो त के भने शुक्रबारको बिहानको सो छुटेको नि थिएन। जुन पहिलो सो हुन्छ नि, छुटेको पनि थिएन। न्युज आएको थियो कि धनपति चलेन भनेर। यस्तो हाँसो उठ्दो कुरो छ अहिले नेपालमा, है? यो के भन्नु। अनि त्यो कारणले गर्दा हामीलाई हुन त त्यसले हामीलाई फाइदा पनि भयो। किनभने हामी हलमा गएर डाइरेक्ट अडियन्ससँग चाहिँ यो घुलमेल हुने मौका पनि पायौँ। र हिजो दिनभरि हामी पानी शुद्ध नखाइकन टिमै हामी हलमा सिङ्गल थिएटरदेखि मल्टिप्लेक्स सबै ठाउँमा गयौँ। दर्शकहरूको एकदमै उत्कृष्ट के। त्यहाँ जाँदाखेरि चाहिँ त्यो सायद हामीले मिस गरेछौँ हलमा त्यसरी नगएर, पहिला पनि जानु पर्थ्यो। त्यो एउटा न्यानो माया र त्यो प्रतिक्रियाहरू अथवा कतिपय सुझावहरू पनि त्यो कुरा चाहिँ मिस गरेछौँ। फेरि पनि यो पत्रकारिता गर्दै गर्दाखेरि यो डिफेमेसन गर्ने काम, रिसिभी साध्ने काम यस्तो देखिएको जस्तो महसुस भयो तपाईँलाई? होइन, नेपालमा अहिले कस्तो छ भने म 7 कक्षा पढ्दाखेरि नैतिक शिक्षा पढ्न पर्थ्यो। त्यो नैतिक शिक्षामा चाहिँ बेसिक नैतिकका कुरा, नैतिक सामाजिक कुराहरू हुन्थे। मान्छेलाई अलिकति नैतिकवान बनाउनलाई झकझक्याउँथ्यो। किनभने त्यो बच्चाको बेलामा पढेको कुराले त्यो असर गरिरहेको छ क्या। अब अहिले चाहिँ त्यो नैतिक शिक्षा पनि हटेछ। जर्नलिस्टिक एथिक्सको त होइन, नैतिक शिक्षै हटेछ हाम्रो पाठ्यक्रमबाट। त्यसले गर्दाखेरि अब नैतिक शिक्षा नै हटाइसक्यो हाम्रो यो पाठ्यक्रमबाट भनेपछि अहिले नैतिकताको त के कुरा गर्नु यहाँ नेपालमा, एकदमै खडिरी लागेको छ, होइन? त्यसले गर्दाखेरि अब जसले जे बोल्दै नि हुने, जसले जे भन्दै पनि हुने जस्तो भइसक्यो क्या। यो किसिमको पत्रकारिताको हामी लज्जा महसुस गर्छौँ। त्यस्तो नहोस् पनि। खैर, उहाँहरूले के लेख्नु भएको छ त्यो विषयमा पछि कुराकानी हुँदै गर्ला। धनपति चलचित्रलाई दर्शकले हेर्नै जानुपर्ने कारणहरू विशेषतः 2-4वटा औँलामा गनेर निकाल्नु पर्यो भने? होइन, अब यसको सबभन्दा ठुलो कारण भनेकै यो चाहिँ नेपाली चलचित्र हो, आफ्नो चलचित्र हो। सबभन्दा ठुलो कारण यसको। र अधिकांश दर्शकले हामी जहाँ हलमा गयौँ सबैको भनाइ के छ नि, 60% मेरो जीवनसँग मिल्यो, 80% मेरो जीवनसँग मिल्यो, अथवा 10% मिल्यो। त्यो प्लट त मेरो हो, होइन?
त्यो आफ्नोपन नै धनपतिको नेपाली जनताहरूको कुराकानी गर्नुपर्दा केही समय अगाडि 80% समय बन्दमै जान्थ्यो, त्यो मिल्नु स्वाभाविकै हो होइन। बन्दका कुराहरू मात्रै होइन, सबैजना बन्दमा लागे पनि हुनुहुन्न होला होइन, तर त्यो भित्र आउने अरू कुराहरू, प्लटहरू, सब प्लटहरू छ, अरू कुराहरू छ, जति पनि त्यो चाहिँ सामाजिक होस् अथवा पारिवारिक होस्, त्यो सबै कुराहरू चाहिँ कसै न कसैसँग आफ्नो लाग्दो रहेछ। त्यसले गर्दाखेरि अधिकांश दर्शकको भनाइ नै के थियो भने यो मेरो कथा हो। दर्शकले त्यो आफ्नो महसुस गर्न सक्नु नै धनपतिको सबभन्दा ठुलो। त्यो आफ्नो कुरा नेपाली चलचित्र भनेर पनि नेपाली दर्शक हेर्न जाने दर्शकहरू छन् आजको मितिमा? नेपाली चलचित्र भनेर हेर्न जाने दर्शक हुनुहुन्छ, किन हुनुहुन्न? खगेन्द्र लामिछाने तपाईँको चलचित्रको कलाकार लेखकलाई मैले समय अगाडि यहाँ निमन्त्रणा गरेको थिएँ। उहाँसँगको कुराकानीमा उहाँले एउटा सुखद पक्ष के भइराखेको छ भने नेपाली चलचित्र मात्रै भनेर त्यो सेन्टिमेन्टले नेपाली चलचित्र हेर्न अहिले दर्शक घटेका छन्। त्यो राम्रो पक्ष हो, किनभने राम्रा चलचित्रहरूले मात्रै राम्रो चाहिँ प्रतिक्रिया पाइराखेको छ भन्नुभएको होइन। त्यो त सही कुरा हो, किनभने त्यो सेन्टिमेन्टले, अथवा मैले पनि भन्न मिल्दैन सेन्टिमेन्टले मैले नेपाली चलचित्र बनाएको छु तपाईँहरूले हेरिदिनै पर्छ भन्ने त्यो कुरा एकदमै गलत कुरा हो होइन। त्यो मैले अहिलेसम्म भने पनि छैन कुनै पनि मिडियामा। दर्शकलाई त्यो चलचित्रको ट्रेलर जब रिलिज हुन्छ त्यसले आकर्षित गरेपछि मात्रै दर्शक हलमा जाने हो। त्यो सेन्टिमेन्ट हुन चाहिँ कतिको आवश्यक छ नेपालीहरूलाई आफ्नो खाले चलचित्र होइन? त्यो सेन्टिमेन्ट चाहिँ अलिकति चाहिन्छ जस्तो लाग्छ मलाई, किनभने हाम्रो छिमेकी देशकै भारतकै कुरा गर्ने हो भने पनि उनीहरूमा चाहिँ त्यो राष्ट्रियता, आफ्नो देशप्रतिको, आफ्नो संस्कृतिप्रतिको अलिकति सेन्टिमेन्ट चाहिँ धेरै नै छ जस्तो लाग्छ। तर हामीमा चाहिँ अलिकति अब लुगै भनौँ, खानेकुरै भनौँ, सवारी साधनै भनौँ, अब कतिपय त बाध्यता पनि छ हाम्रो, किनभने बन्दैन यहाँ। तर पनि हामी चाहिँ सकेसम्म विदेशी नै प्रिफर गर्ने त्यो परिपाटी अलिकति बसेको छ। त्यसले गर्दाखेरि त्यो सेन्टिमेन्ट चाहिँ फिल्ममा मात्रै होइन, समाजमा हर कुरामा चाहिँ नेपाली सेन्टिमेन्ट चाहिँ भयो भने त्यसले पक्कै पनि आफ्नो नेपालीपन अथवा नेपाली प्रडक्ट नेपाललाई नै फाइदा गर्छ जस्तो लाग्छ। नेपाली हाम्रो एउटा सहनशीलताको पराकाष्ठा के भने हामी जतिसुकै दुःखबाट गुज्रियो भने केही समयपछि त्यो चिजहरूलाई बिर्सिन्छौँ होइन। अब यो बन्दका अलिकति त्यस्तै खाले समस्याहरू, कमन म्यानले भोग्ने समस्याहरू हामी केही समय अगाडि बिर्सेछौँ। धनपतिले त्यही सम्झाउनको लागि चलचित्र बनायो, त्यो बाहेक सम्झाउनको लागि पनि होइन, नराम्रो कुरा त किन सम्झाउनु होइन, तर सम्झाउनु भन्दा झकझकाउनलाई चाहिँ बनाएको। किनभने बन्दबाट आम मानिसले के चपेटा, कस्तो चपेटामा पर्छ, अथवा त्यो बन्दमा चाहिँ कसैले कुनै सानो कुराले चाहिँ ज्यान गुमाउनु पर्दाखेरि त्यो जसलाई पीडा हुन्छ त्यसलाई कस्तो पीडा हुन्छ भन्ने कुरा चाहिँ त्यो नहोस्। त्यो बन्द गर्नेलाई चाहिँ त्यो धनपति सायद हेरिसकेपछि एकचोटि जो बन्दमा अब उत्रिनुहुन्छ, जसले चलचित्र हेर्नु भएको छ धनपति, अब कुनै दिन बन्द भयो भने बन्दमा उत्रिँदाखेरि पक्कै पनि एकचोटि चाहिँ सोध्छ त्यो मान्छेले, ला त्यो फिल्म हेर्दा मैले यस्तो भयो थियो, मेरो परिवारमा नि कतै केही अहिले मैले यहाँ बन्दै गर्दा चाहिँ केही परेर केही त भएको छैन, मैले के गलत गरिरहेको छु कि सही, त्यो एकचोटि चाहिँ झकझकाउँछ धनपति हेरेको मान्छे। त्यो खाले प्रयोगले तपाईँका चलचित्रहरू प्राय जसो द युगदेखि युगसम्मदेखि धर्मा, भिजिलान्ते त 3D बनाउनु भयो, प्राविधिक रूपमा चाहिँ नेपालको सबल चलचित्र बन्यो। हरेक चलचित्र फरक फरक हुन्छन्। नेपाली चलचित्रकै हिसाबमा हेर्नुहुन्छ भने चाहिँ ट्रेन्ड फलो गर्न जरुरी छ कि प्रयोग मात्रै गरिरहनुहुन्छ? अब होइन, अब यसको उत्तर त मैले पनि खोज्न पर्ने बेला भयो। एउटा सेट यो चिज राम्रो छ अब यसलाई फलो गर्ने भन्ने केही हुन्छ कि हुँदैन? होइन, त्यही त यो प्रश्नको उत्तर मैले खोज्न सकिरहेको छुइनँ क्या। किनभने चलचित्र जस्तो किसिमको समाजमा भने त नेपालमा चलिरहेछ व्यावहारिक हिसाबले, सक्सेसको एउटा मापनको हिसाबले जस्तो किसिमको चलचित्र चलिरहेछ, अब मैले पनि त्यस्तै चलचित्र बनाउने कि होइन म सधैँ प्रयोगै गरिरहने भन्ने कुरामा चाहिँ म आफै अब प्रश्नको त्यो उत्तर खोजिरहेको छु क्या। अब त्यो अहिले जस्तो किसिमको चलचित्र चलिरहेछ त्यो चलचित्र बनाउन सजिलो छ, धेरै टाउको दुखाउनै पर्दैन होइन। अब अहिले बजारमा जुन टाइपको सिजने गीत भन्छु म त्यसलाई, त्यो चलिरहेछ, एउटा सुन्दर रमाइलो लाग्ने, नाचु लाग्ने त्यस्ता गीत 1-2 हाल्यो, अनि त्यही किसिमको अलिकति जोक टाइपको डायलगहरू, अलिकति मजाक हाँसी मजाक टाइपको
अब त्यसलाई अलिकति लाइट टाइपको चलचित्र जुन बजारमा अहिले व्यावसायिक रूपले चलिरहेछन् त्यही किसिमको चलचित्र बनाउने कि अब सधैँ प्रयोगै गरेर नि रिक्सै लिएर नि भन्ने कुरा चाहिँ ठुलो प्रश्न मलाई पनि आफैलाई अब चाहिँ खडा भएको छ। एउटा चलचित्र राम्रो चल्यो, एउटा कबड्डीलाई लियौँ भने सो चलचित्रको जुन कथा वाचन गर्ने शैली र त्यसको कलाकारहरूले निभाएका भूमिकाहरूलाई जसरी पछिल्लो समय केही फरक दिए तापनि त्यस्तै तरिकाले प्रस्तुति भइराखेको छ, त्यो चिज राम्रो छ भने 2-4 चोटि फलो गर्दाखेरि त्यो नयाँ रहन्छ कि त्यो पुरानो भइसक्छ? चलचित्रको हिसाबमा, चलचित्र मेकरको हिसाबमा सोधेको प्रश्न। सायद पुरानो हुँदैन होला, न त पुरानो हुन्थ्यो भने त त्यो जुन हिसाबले कन्टिन्युसली चलचित्र बनिरहेको हुन्छ दर्शकले त्यसलाई रिजेक्ट गर्नुपर्ने हो। पुरानो हुँदैन होला सायद। फर्मुला पुरानो हुँदैन? फर्मुला पुरानो हुँदैन जस्तो लाग्छ। दिपेन्द्र के खनाललाई चाहिँ के लाग्छ, फर्मुला पुरानो हुन्छ कि हुँदैन? तपाईँलाई दोस्रोचोटि त्यही कथा भन्न कतिको सहज लाग्छ? मलाई त अब असहज लागेरै म हरेकपल्ट नयाँ खोजिरहेको हुन्छु होइन। मलाई त्यो असहज लागेर नै हो मलाई, किनभने एउटा काम जुन सकिसकेपछि अर्को काम तुरुन्तै त्यही गर्नलाई चाहिँ एकदमै मोनोटोनस लाग्छ मलाई। त्यसले गर्दा म नयाँ कुराको खोजीमा हुन्छु सधैँ। मेरो आफ्नो पर्सनल कुरा त अब मलाई त्यस्तो लाग्छ भन्दामै सबैलाई त्यस्तो फेरि हुन्छ अथवा हुनुपर्छ भन्ने पनि होइन, किनभने दर्शकले त्यो कुरालाई रुचाइरहनु भएको छ भने, दर्शकले त्यो कुरा मन पराइरहनु भएको छ भने त्यसमा गलत पनि हुँदैन सायद। एउटा नायक बलियो नायक भएको अनि नाजुक, राम्री, सुन्दरी, स्मार्ट खालको एउटा केटी, उनीहरू बिचको प्रेम, त्यो बिचमा हुने द्वन्द्व दिपेन्द्र के खनालको फिल्ममा किन देख्न पाइँदैन? अब देख्न पाइन्छ? सायद पाइँदैन होला त्यस्तो। खोइ त्यस्तो गर्न मैले त्यस्तो मन पर्दैन र? मन पर्दैन भन्दा बनाउन सक्दिनँ जस्तो लाग्छ मैले होइन। म अब यो अलि पहिला भए सक्थेँ होला, तर अहिले यो अलिकता पशुपति प्रसाद बनाइसकेपछि, जस्तै झोलेपछि मैले 2 वर्ष ग्याप राखेर जब पशुपति प्रसाद बनाएँ, झोलेपछिको अहिलेसम्मको मेरो व्यक्तिगत रूपमा नै धेरै परिवर्तन आएको छ, मेरो सोच अथवा मेरो जीवनशैली। त्यो कारणले गर्दा म अब सायद त्यस्तो चलचित्र बनाउनै सक्दिनँ जस्तो लाग्छ। दिपेन्द्र के खनालको केही अन्तर्वार्तामा केही अनलाइनबाट सफर हुँदै गर्दाखेरि मैले देख्न पाएको पक्ष चाहिँ के भने, नजान्ने खालको नाच्न नजान्ने नायकलाई मलाई नचाउन मन लाग्दैन भन्नुभएको थियो। दयाहाङ राईलाई फेरि पनि झोलेमा नचाउनु नै भयो, नचाएको भन्ने कि त्यसलाई के भन्ने? त्यो त खास नचाएको होइन, त्यो चाहिँ त्यसमा त्यस्तो नाच्ने भनेर त्यस्तो डान्सिङ हुनै थिएन। अब तर त्यो चाहिँ एउटा ड्रिममा युज गरेको थिएँ मैले त्यो गीत, र अब ड्रिममा चाहिँ अलिकता त्यो लिबर्टी पनि हुन्छ। अनि उसले ड्रिम गर्दाखेरि चाहिँ एउटा राम्री केटीसँग चाहिँ ड्रिमको हिसाबले त्यो मैले युज गरेको थिएँ। अलिकति रमाइलो ठाउँ होइन। एउटा सिनेमा निर्देशकले चाहिँ यी पक्षहरूलाई निहाल्दै गर्दाखेरि सङ्गीत र सिनेमालाई जोडेर हेर्दाखेरि एउटा चलचित्रमा सङ्गीत हुनैपर्छ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई? होइन यस्तो के, अब चलचित्र त्यही त 2 किसिमको चलचित्र हुन्छ के। एउटा यथार्थको एकदमै नजिक बसेर बनाएको चलचित्र, यथार्थमा सङ्गीत त हुने भयो फेरि पनि होइन। धनपति जस्तो होइन, त्यसमा सङ्गीत आउँछ, धनपतिमा पनि छ नि सङ्गीत होइन, तर अर्कै रूपले आउँछ के त्यसमा होइन, यथार्थ रूपले नै आउँछ। तर अब अर्को एक किसिमको चलचित्र हुन्छ फ्यान्टासी, अलिकता चलचित्रकै रूपमा भने मतलब फ्यान्टासी हुन्छ त्यसमा। अब त्यसमा फेरि गीत सङ्गीतको त्यत्तिकै महत्त्व हुन्छ होइन। त्यसले गर्दाखेरि गीत सङ्गीतको महत्त्व छैन भन्दिनँ म, किनभने अहिले पछिल्लो दिनमा त एउटा गीत त त्यस्तो चाहिने नै भएको छ चलचित्रमा। पहिला प्रोमोभन्दा बेसी त गीत चल्ने भएको छ अहिले होइन। त्यसले गर्दाखेरि त्यो गीतहरूको महत्त्व त छ नि चलचित्रमा, किन छैन? कुराकानीलाई निरन्तरता दिनेछौँ हामी। र कार्यक्रम चलचित्र हेर्दै हुनुहुन्छ। कार्यक्रम चलचित्रमा हामीले नेपाली चलचित्रको विषयमा कुराकानी गरिराखेका छौँ निर्देशक दिपेन्द्र के खनालसँग। धनपति चलचित्र प्रदर्शन भइराखेको छ, अहिलेका निमित्त गीतको पालो भएको छ। गीत पश्चात हामी आउनेछौँ। स्वीकार्नुहोस् यो गीत, तिमी नै मेरो जीवन कहानी, तिमी नै मेरो, झोले चलचित्रबाट यो गीत थियो र निर्देशक हुनुहुन्छ दिपेन्द्र के खनाल। उहाँसँग कुराकानीलाई म निरन्तरता दिन चाहन्छु। अलिकति रोमान्टिक खाले गीतहरू, आफ्नै गीत धेरै पछि हेर्नु एकदम मजा लाग्यो। कस्तो लाग्यो? एकदम मजा लाग्यो, धेरै पछि हेरेको। यसमा त फेरि अलिकति रङ्गीन देखिएको छ है?
मजा लाग्यो। यो चलचित्र बनाउन्जेलसम्ममा म अलि अर्कै स्वभावको थिएँ नि त, त्यसपछि 2 वर्ष ग्यापमा म धेरै चेन्ज भएँ। अनि तपाईँको त प्रत्येक सिनेमा बनाउँदाखेरि त्यतिखेरको साइकोलोजी फरक हुन्छ कि भन्ने लाग्छ हामीलाई चाहिँ। मेरो साइकोलोजी म यो अब यो धनपति रिलिज भयो, अब मेरो साइकोलोजी के हुन्छ भने अब कसरी मलाई त्यो सराउन्डिङले इफेक्ट गर्छ त्यो अनुसारको मेरो सोच चेन्ज भइरहेको हुन्छ क्या। पशुपति प्रसादको अनुभव तपाईँ पशुपतिमा गएर केही समय बसेपछि त्यहाँबाट उब्जिएको कथा? अब उतै के अरे हन्डुरसतिरै गएर बस्ने विचार गरेको छु अब। जसले गर्दा त्यो हिँडेर अमेरिका जान परोस्। त्यही बिचको बिच जहाँ हन्डुरस चाहिँ बिचमा पर्छ, मेक्सिको र ग्वाटेमालाको यता बिचमा, त्यही बिचमै गएर बस्ने विचार गरेको छु। यो विषयमा अलिकति कुराकानी गर्नु मन लाग्यो। तपाईँले बनाउँछु भनेको चलचित्र हिँडेर अमेरिका जाने चलचित्र, लगानी पनि त्यति ठुलो, यति ठुलो लगानीमा अहिलेसम्म काम गर्नु भएको थियो र? छैन, गरेको छैन। अब अहिलेसम्म सबभन्दा बढी खर्च गरेको चलचित्र? मेरो चलचित्रहरूमा खर्च अब खै अलिक पशुपति प्रसाद र धनपतिमा कमै देख्यौँ। होइन, खर्च त हुन्छ, तर अब अरूको तुलनामा मेरो चलचित्रमा अलिक त्यति खर्च हुँदैन। राम्रो फिल्म बनाउन खर्च कतिको गर्नुपर्ने रहेछ? कथाले मागेको ठाउँमा त गर्नुपर्छ। जस्तै कथा चयन हुन्छ जब कथाले अब एकदमै ठुल्ठुला चिज माग्छ भने त त्यहाँ त खर्च भइहाल्छ नि। एउटा धनी मान्छेको चाहिँ कुराकानी गर्नु पर्यो चप्पली हाइट 2 मा, त्यो कथा भन्दाखेरि त अलिकति खर्च लाग्यो होला। त्यो नेपालमा धनी मान्छेको फिल्म बनाउनु चाहिँ पुग्यो मलाई चप्पली हाइट 2 बाटै, होइन? पुग्यो किनभने जब धनी मान्छे भनेर लेखिन्छ उसँग आउने कुराहरू जोडिन्छ नि, होइन? ल नेपालको सबभन्दा धनी मान्छेको कथा अरे, होइन? अब उसँग जोडेका कुराहरू आयो नि, धेरै कुराहरू, उसले प्रयोग गर्ने चिजदेखि सुत्नेदेखि खाने हर कुरा, ती कुराहरू नेपाली चलचित्रमा देखाउनलाई बहुत गाह्रो छ। जस्तै मलाई चप्पली हाइट 2 मा एकदमै गाह्रो भएको। के पक्ष छन् त्यसमा? त्यो चाहिँ कस्तो छ भने अब एक त हामीसँग पैसा एकदमै कम हुन्छ, अब त्यो कसैको एकदमै त्यो चप्पली हाइटमा 2 मा देखाइएको घर अथवा सबै कुराहरू पनि त्यो रेन्ट गरेर अथवा म फिल्मको लागि भनेर लिएको कतिपय छैन के, त्यो चाहिँ रिलेसनले बल्ल बल्ल रिक्वेस्ट गरेर, त्यसले गर्दाखेरि कस्तो हुन्छ जो व्यक्तिको त्यत्रो ठुलो घर हुन्छ अथवा चिजहरू हुन्छ, 2 करोड 3 करोडको गाडी हुन्छ, हामीले नेपाली फिल्मले एकछिनको लागि भाडामा भनेर त्यो कसैले पनि दिनुहुन्न, होइन? मै दिन्न थिएँ होला। आफूले चढिरहेको गाडी सिनेमामा त्यो देखिनको लागि त कसले पनि दिँदैन जोसँग त्यति पैसा हुन्छ। त्यसले गर्दाखेरि ती चिजहरू जुटाउन एकदमै मुस्किल पर्छ क्या। मैले चप्पली हाइट 2 मा कुनै त्यो रुम के अरे उता गोकर्ण फरेस्ट रिसोर्टको सुइट लिएर खिचेको छु, कुनै कहाँ लगेर खिचेको छु, हर सर्ट चाहिँ चिट गरेको छ, होइन? कुनै प्यासेज अर्कै कहाँको लगेर खिचेको छ, अनि जोड्दा त्यो घर एउटा ढिक्का बनाउनुपर्छ क्या, बहुत गाह्रो हुन्छ। धेरैले कमै थाहा पाए त्यो थाहा त पाउँदैन, सिनेमामा त थाहा नै हुन्न त्यो, होइन? अब त्यो प्यासेज अर्कै ठाउँको हुन्छ, होइन? त्यो रुम अर्कै ठाउँको हुन्छ, त्यो सिनेमामा त थाहा हुने। उसले टेक्ने धरती पनि यस्तो थियो कि हाम्रो काठमाडौँमा कमै पाइएला भन्ने खालको सिनेमा बनेको थियो। मैले पनि सिनेमा हेरिसकेपछि महसुस गरेको कुरा होइन, त्यो जुन हिसाबले त्यो क्यारेक्टर पोर्ट्रे गरेको थियो धनी एउटा भनेर, त्योलाई चाहिने कुराहरू चाहिँ हामीले सबै उपलब्ध गराएको थियौँ कि, जस्तै मागेर हुन्छ, रिक्वेस्ट गरेर हुन्छ, होइन? सबै कुरा। गरिब मान्छेको कथा पनि बनाउनुहुन्छ, धनी मान्छेको कथा पनि बनाउनुहुन्छ, त्यो साइकोलोजी त बुझ्नु पर्यो, त्यो अनुसार लेख्न बस्नु पर्यो अथवा त्यो अनुसार त निर्देशन गर्नु पर्यो। एउटा धनी मान्छेको मस्तिष्कमा चाहिँ बढी के खेल्छ होला, के खेल्दो रहेछ? होइन, अब जो मान्छे धेरै धनी हुन्छ, धनी मान्छेको मस्तिष्कमा चाहिँ पैसै खेल्छ जस्तो लाग्छ मलाई। जति धन जोसँग धेरै हुन्छ त्यो मान्छे अझै धनी हुन चाहन्छ जस्तो लाग्छ मेरो अनुभवमा चाहिँ, होइन? त्यसले गर्दाखेरि बरु हामी सन्तुष्ट भएर बस्छौँ, ठिक छ लाइफस्टाइल लाग्छ यतिकै यस्तै रहेछ भाग्यमा भन्ने हुन्छ मिडल क्लास मान्छेको। तर जोसँग धेरै पैसा हुन्छ त्यो मान्छे चाहिँ सन्तुष्ट हुँदैन जस्तो लाग्छ र ऊ पैसाको पछि नै दौडी नै राखेको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। एउटा गरिब मान्छे धनी बन्नुपर्छ भन्ने लाग्छ तपाईँलाई? अब त्यो चाहिँ आफ्नो आफ्नो व्यक्तिगत कुरा हो। मैले यो किन सोधेको भने पशुपति प्रसादमा पात्रलाई अन्तमा उसको
चरित्र सिद्धियो, उसको जीवन सिद्धियो। धनपतिमा जस्तो छ त्यो अवस्थामा फेरि फिर्ता ल्याइदिनु भयो। माथि चढ्नुहुन्न धनी मान्छे भन्नेहरू साइकोलोजीले त्यता प्रभाव गरेको हो। त्यस्तो होइन, धनी हुनलाई चाहिँ सजिलो छैन भन्ने कुरा हो कि। त्यो चाहिँ धनी हुन सबैलाई मन छ, मलाई पनि मन छ, तपाईँलाई नि होला। जो कोहीलाई धनी हुन मन छ, पैसाको ओछ्यानमा सुत्न पाए हुन्थ्यो भन्ने जो कोहीलाई नै हुन्छ। ब्रान्डेड चिज युज गरौँ भन्ने जसको पनि रहर हुन्छ। तर त्यो धनी हुने भन्ने कुरा चाहिँ सजिलो कुरै होइन क्या। त्यो हुन्छु भनेर कोही पनि व्यक्ति धनी हुन सक्दैन। त्यसको लागि त्यो धन कमाउने भन्ने छुट्टै पार्ट हो। त्यो भन्दै गर्दाखेरि धनपतिले चलचित्रमा भनेको संवाद अनुसार मलाई धेरै होइन, एउटा छोरी पढाउन पाए पुग्ने र खान पुग्ने, अनि अर्कोले थपेको पात्रले थपेको चाहिँ कोठा भाडा पनि तिर्न पुग्ने, त्यति नकमाउने जसले रेस्टुरेन्टमा काम गर्छ या फरक ठाउँमा काम गर्छ त्यो नकमाउनेहरूको कथा धेरै छ। पात्रहरू धेरै भेट्नुभयो? धेरै छन्, त्यो धेरै छन् नि। किनभने हाम्रो इन्कमको जुन जिडिपीमा जुन हाम्रो ऱ्याङ्क छ त्यो 144औं कि कतिमा छौँ हामी नेपाल, होइन? पर व्यक्ति आए चाहिँ 800 समथिङ 800 चान्चुन डलर भन्दा हाम्रो छैन भनेपछि अब काठमाडौँमा भेटेका केही धनीहरूलाई मात्रै हेरेर त भएन नि त, होइन? समग्रमा चाहिँ काठमाडौँमै हेर्दा पनि मिडल क्लास चाहिँ बढी आउँछ। हाम्रो जिडिपी नै एकदमै कम छ। त्यसले गर्दाखेरि त्यो कुरा सबैमा लागु हुन्छ जस्तो लाग्छ। तपाईँका चलचित्र मैले यो चलचित्रमा फोकस हुन चाहन्न, फेरि पनि म त्यो चलचित्र हेरिसकेपछिको प्रश्नहरू मैले राख्न चाहेको नि। सो चलचित्र हेर्दाखेरि अनेक प्रश्न आयो होलान्। यद्यपि आफू जुनसुकै जीवनशैलीमा बिताए तापनि छोराछोरीलाई राम्रो विद्यालय पढाउन चाहने एकजना बुवाले 10,000 पढ्ने विद्यालयमा किन भर्ना गर्न चाह्यो त? होइन, त्यही त। त्यो कस्तो भने सरकारी या त्यो 10,000 पर्नेको बिचमा पनि त स्कुल हुन्थ्यो होला। होइन, यस्तो भयो कि त्यो चाहिँ कस्तो भयो भने नेपालको शिक्षा प्रणाली त सबैलाई थाहा छ। यो चिज हो, त्यो जनज्योति प्राथमिक विद्यालय जुन तपाईँले सुरुमा धनपतिले फुच्चीलाई आफ्नो छोरीलाई पढाउन जान्छ, त्यहाँ कतिजना स्टुडेन्ट थियो थाहा छ तपाईँलाई? त्यो भवन हेर्दा त ठुलो छ, स्कुल ठुलो छ। सरकारी विद्यालयमा त्यो सरकारी विद्यालयमा जम्मा थियो स्टुडेन्ट 6 जना हो है। शिक्षक त हुनुहुन्थ्यो तर अब केही काम थिएन। जम्मा 6 जना स्टुडेन्ट हुनुहुन्थ्यो। त्यो सर्टमा साइडमा त्यो खेलेर बसिरहेको बच्चाहरू देखाएको छ, त्यति नै विद्यार्थी त्यो स्कुलको टोटल विद्यार्थी त्यति हो, होइन? र अब सरकारी स्कुलमा त अहिले योभन्दा अगाडि पनि मैले न्युज पढेको थिएँ, एउटा ठुलै मिडियामा आएको थियो। त्यो एउटा शिक्षिका रोएको न्युज आएको थियो कि विद्यार्थी नै नभएर के भनेर। त्यसले गर्दा सरकारी स्कुलमा सरकारी चिजमा कसैको विश्वासै छैन हो। सबैलाई चाहिएको छ के भने बोर्डिङ स्कुल चाहिएको छ। सबैको अभिभावकको एउटै मात्रै चाहना के छ, मेरो छोराछोरीले नेपाली बढी नजानोस्, नेपाली बोल्न नजानोस्, तर अङ्ग्रेजी जान्न पर्ने छ। त्यो मानसिकताबाट हामी सबैजना ग्रसित छौँ क्या। त्यसले गर्दाखेरि धनपति भन्ने मान्छेको पनि चाहना के हो भने जो मेट्रिक पास छ, ऊ आफू मेट्रिक पास छ तर उसलाई चाहिँ छोरी चाहिँ ठुलो स्कुलमा पढाएर चाहिँ अङ्ग्रेजी बोल्ने अथवा देश विदेश भोलि गएर चाहिँ एउटा केही होस् भन्ने चाहना राख्छ उसले पनि। त्यो चाहिँ हामी सबै ग्रसितै छौँ क्या त्यो। किनभने मेरै बच्चा म सरकारी स्कुलमा हाल्न चाहन्न, तपाईँले हाल्न चाहनु होला हुन्न होला, होइन? त्यसले गर्दाखेरि उसले चाहिँ बोर्डिङमै त्यो कारण चाहिँ के भने हाम्रो सिस्टमको कारणले गर्दै हो जस्तो लाग्छ। किनभने गभर्मेन्टले सरकारी स्कुललाई नै एकदमै सुविधा सम्पन्न र राम्रो हिसाबले चलाउने हो भने त सरकारीमै मान्छेले पढाइहाल्छ नि। अर्को एउटा उब्जाएको प्रश्न, यो धनपति हेरिसकेपछि धेरै प्रश्नहरू उठे। अब धेरै प्रश्न, म सबै प्रश्न यहाँ राख्न सक्दिनँ। एउटा महिलाले जब छोरीलाई पढाउनको निमित्त मेहनत गरेर पारिश्रमिक लिएर आउँछ, ज्याला भनौँ त्यसलाई, अनि त्यसपछि उसको श्रीमानले चाहिँ त्यो पैसा लिएर यसलाई नष्ट गरिदिनुपर्छ भन्ने सोध्छ। त्यो कुन खाले वर्गमा पर्छ त्यो सोच? होइन, त्यो चाहिँ यस्तो, त्यो हामी सबैमा पर्छ। नेपालीको हाम्रो समाज भनेको अझै पनि हो, देशमा राष्ट्रपति, सम्मानीय राष्ट्रपति महिला हुनुहुन्छ, सभामुख महिला हुनुहुन्छ। अब के अरे अहिले अब ऊ निवर्तमान हुनुभयो, महिला हुनुहुन्थ्यो। तैपनि विडम्बना के छ भने
हाम्रो समाज चाहिँ अझै पनि त्यो पुरुष हावी एकदमै छ हाम्रो समाजमा, पुरुष प्रधान समाजै हो। र अहिले पनि कुनै पनि श्रीमानलाई चाहिँ श्रीमतीले बाहिर गएर काम गरेको मन नपर्न सक्छ अझै पनि। अझ त्यो काम चाहिँ विशेष गरी घर धन्दा गर्ने काम त कोही श्रीमानले पनि कुनै पनि श्रीमतीलाई गराउन बाध्यताले गर्ला, तर मनदेखि गराउन चाहँदैन नेपालमा, हैन। र त्यही कुरा चाहिँ धनपति भन्ने क्यारेक्टर जो चाहिँ पहिला एकदमै हुने खाने छ, हैन, जसको अहम छ, ऊ त अब दरबार आफ्नो भएको मान्छे, उसमा त अहम झन् काजीको त अहम त अलिकति रगतमै भइहाल्यो उसको। त्यो फ्यामिली ब्याकग्राउन्डको जुन अहम छ त्यतिखेर त्यो अहम चाहिँ हावी भएको हो त्यहाँ। यो चिज हेर्दै गर्दाखेरि जब धनपति चलचित्र हेरियो तब नारी विद्रोहका निमित्त नारीले कुटेको मात्रै देखाउनु पर्छ है भन्ने कुराहरूमा चाहिँ सोच्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ भयो। नारीले नै कुटेको देखायो भने चाहिँ नारीको चाहिँ नारी प्रधान चलचित्र बन्छ भन्ने मलाई लाग्दैन। त्यो सही हो। तपाईँलाई के लाग्छ? त्यो म पनि त्यही भन्छु, कुट्दैमा चाहिँ त्यो नारी प्रधान चलचित्र हुँदैन। आफैले खेच्नु भएको छ। अन्तिम प्रश्न, अनुभव कस्तो भयो? रमाइलो भयो अनुभव। विशेष गरी अहिले हलमा चलचित्र हेर्दाखेरि धेरैजनाले चाहिँ तपाईँ त राम्रो सिनेमाटोग्राफर पनि हुनुहुँदो रहेछ भन्नुभयो। इन्डस्ट्रीकै धेरै मान्छेहरूले केही सिनेमाटोग्राफर जो राम्रो सिनेमाटोग्राफरहरू हुन्छ इन्डस्ट्रीका हेर्नुभएछ, मलाई म्यासेज गर्नुभएको थियो, बधाई छ तपाईँले धेरै राम्रो खिच्नुभएछ चलचित्र भनेर। र आफ्नो कथा भन्दाखेरि आफैले खिच्दाखेरि एउटा छुट्टै मजा पनि आउँदो रहेछ। आवश्यक त छ नि सिनेमाटोग्राफीको विषयमा ज्ञान राख्नु। ज्ञान आवश्यक छ, त्यो त एकदमै आवश्यक। हातहरू त्यति सजिलै त चल्छन् कि चले मजाले चले, होइन। त्यो फिजिकल्ली चाहिँ अलिकति गाह्रो हुँदो रहेछ, थकाइ अलिकति लाग्यो, किनभने दुईवटा काम हेर्नु पऱ्यो त्यो कुरा चाहिँ। तर पर्दामा हेर्दाखेरि मजा लाग्यो। अब नराम्रो खिचेछ, फिल्म बिगारेछ भनेको भए दुःख लाग्थ्यो होला। सबैजनाले धेरै राम्रो खिचेको रहेछ चलचित्र, त्यो प्रमाण हेर्नको निमित्त दर्शकहरूले सिनेमाघर जानुहुन्छ भन्ने आएको हिसाबले त्यो विधामा पनि मैले नराम्रो गरिनँ। तपाईँ सम्पादनको पक्षबाट पनि अब्बल हुनुहुन्छ, क्यामेरा त चलाएर देखाइ पनि सक्नुभयो, एउटा निर्देशक हुनुहुन्छ, लेख्नु पनि हुन्छ। तपाईँ आफू बाहेक नेपाली चलचित्र क्षेत्रमा प्राविधिक रूपमा प्रयोग गरिदिए हुन्थ्यो, अलिक बढी सम्भावना देखेको निर्देशकहरू को देख्नुहुन्छ अहिले? धेरै राम्रो दुई-तीनजना लिनु पर्यो भने होइन, निर्देशकहरू त राम्रो राम्रो हुनुहुन्छ। निश्चल बस्नेत हुनुहुन्छ, अब हाम्रो हेमराज बिसी छ, होइन। अब रेगुलर फिल्म उसले आफ्नो टाइपको गरिरहेछ। अब अरू निर्देशकहरू सुदर्शन छ। अवार्ड पाएका निर्देशकहरूको विचारमा के? होइन, अब यस्तो छ, अन्तर्राष्ट्रिय स्तरको र नेपालमा चाहिँ कस्तो, हामी चाहिँ नेपालमै अब एकदमै नेपाली फिल्म हलमै दर्शकलाई बानी लगाउँ अथवा नेपाली फिल्मको बिजनेसै बढोस्, हेर्ने कल्चर बढोस् भनेर हामी लागिरहेछौँ। उहाँहरू चाहिँ नेपाली चलचित्रलाई विदेशमा चाहिँ रिकगनाइज होस् भनेर लागिरहनु भएको छ। त्यसको दुइटै ठाउँमा चाहिँ दुइटैको महत्त्व छ जस्तो लाग्छ, होइन। त्यसले गर्दाखेरि उहाँहरूले गरिरहनु भएको नि एकदमै सराहनीय छ, महत्त्वपूर्ण छ। किनभने नेपाली चलचित्रलाई चाहिँ एउटा काहीँ त रिकगनाइज भइरहेछ र हामीले पनि यहाँ जुन गरिरहेछौँ त्यो पनि महत्त्वपूर्णै छ। किनभने दर्शक यहाँ बढेन, फेरि त्यो चलचित्रको पनि बढ्ने हो पछि, होइन। त्यसले गर्दाखेरि त्यो दुइटै पक्षमा चाहिँ दुइटै कुराहरू महत्त्वपूर्ण छ जस्तो लाग्छ। हस्, कार्यक्रममा आइदिनु भयो, दोस्रो पटक आउनुभयो कार्यक्रममा, धेरै खुसी लाग्यो कार्यक्रम चलचित्रमा तपाईँलाई पाएर। धनपति चलचित्रको निमित्त अलि सफल भइराखेको छ, अझै सफलता मिलोस् र आगामी प्रोजेक्टहरूमा पनि नयाँ प्रयोगहरू हामीले देख्न पाऊँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद तपाईँलाई पनि, इमेज टिभीलाई पनि। के भन्नु छ अन्तमा दर्शकहरूलाई? अन्तमा भन्नुहुन्छ नि? दर्शकहरूलाई त खासै त्यस्तो केही छैन भन्नु, होइन। अब चलचित्र चलिरहेछ, आज तेस्रो दिन धनपतिको, र एकदमै आज तेस्रो दिनसम्म पनि दर्शकहरूले एकदमै त्यत्तिकै साथ दिइरहनु भएको छ हलमा। त्यसले गर्दाखेरि कुनै पनि अब दर्शकको गुनासो सुन्छु म सधैँ, नेपाली चलचित्र यथार्थपरक चलचित्र बन्दैन अथवा नेपाली जस्तो चलचित्र हुँदैन, के अरे अभिनयको हिसाबले एकदमै खल्लो हुन्छ, ती किसिमका गुनासोहरू एकदमै सुनिन्छ नेपाली चलचित्रको विषयमा। म यति मात्रै भन्न चाहन्छु कि यदि त्यो किसिमको गुनासो तपाईँलाई पनि छ,
भनी एकचोटि गएर धनपति हेरिदिनुहोस्, पक्कै पनि त्यो गुनासो चाहिँ मेटिन्छ। त्यसको चाहिँ म एकदम जिम्मा लिन्छु। धन्यवाद। र दिपेन्द्र के खनालसँग आज कुराकानी भयो, उहाँसँग हामीले यति लामो कुराकानी गरेछौँ कि समय बितेको पत्तो पनि भएन। फेरि पनि अन्तमा उहाँको कुरा सुनिसके पश्चात अनेक पक्ष समाजका पक्षहरू बाँकी छन् उहाँसँग कुराकानी गर्न भन्ने मलाई लागिराखेको छ। यद्यपि आज हामी समय सीमामा बाँधिएका छौँ। यसर्थ नेपाली चलचित्र हेर्न जानुहोला, राम्रो नराम्रो कार्यक्रम चलचित्रमा छँदैछ भन्नुहोला। फेरि भेटौँला, नमस्कार।